हजुर नमस्ते सबैलाई, स्वागत छ बी स्ट्रङ विथ मीमा। आज पनि हजुरहरू सामु फेरि नयाँ एउटा विषय लिएर उपस्थित छु। आशा छ हजुरहरूले साथ दिनुहुनेछ, आफ्नो प्रतिक्रिया जनाउनु होला हेरिसकेपछि। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल आउनु सुरु गरौँ। हजुर नमस्ते, स्वागत छ हजुरहरूलाई बी स्ट्रङ विथ मीमा। मैले एउटा सेम वेट जसरी डम्बल सिरिज सुरु गरेको छु, सेम वेटले नै कसरी डबल इम्प्याक्ट पार्न सकिन्छ अथवा त्यसको लागि चाहिँ हेभी वेटले गरे जस्तै पार्न सकिन्छ, मसल्सलाई स्टिमुलेट गर्न सकिन्छ, मसललाई अन्डर टेन्सन राख्न सकिन्छ जहाँ ग्रो गर्नको लागि अनि स्ट्रङ हुनको लागि हेल्प गर्छ भनेर यो डम्बल सिरिजमै मैले सिरिज गर्दाखेरि बिचमा यो भिडियो ल्याएको छु। कसैलाई चाहिँ अब सेम वेटले चाहिँ त्यति इफेक्ट नपर्ला अथवा म्याचुअर भइसकेको हुनसक्छ मसल, त्यसको लागि चाहिँ एउटा टेक्निक युज गरौँ जहाँ कि हामीले त्यो टेक्निकबाट मोर ड्यामेज मसलको लागि अनि मोर इम्प्याक्ट अनि पार्न सकियोस् भनेर। त्यसको लागि मैले एउटा इक्जाम्पल के छ भने, यदि मैले 12 रेपिटेसन भनेछु भने तपाईँलाई 12 इनफ नहुनु पनि सक्छ अथवा कसैलाई 8 इनफ हुनु पनि सक्छ, त्यो आफूमा डिपेन्ड गर्ने कुरा। यदि नयाँ हुनुहुन्छ भने त होला पनि होइन, 3 सट्टामा 4 सेट हान्छौँ, मैले त यति हान्दाखेरि हुन्छ भन्ने हो, आफूले आफूलाई रिड गर्ने हो कि यति हान्दा भएछ नै कसो भएको छ। अब यदि सुपर सेट गरेर राम्रो हुन्छ कि, किन भन्दा थोरै वेटले मोर इम्प्याक्ट पार्ने थोरै समयमा भन्ने हाम्रो चाहिँ प्रोग्राम छ। त्यसको लागि चाहिँ मैले आज एउटा इक्जाम्पल दिन्छु बाइसेप कर्ल्सको लागि। जब हामीले बाइसेप कर्ल्स गर्छौँ, खासै एकदम कम्प्लिकेटेड बनाउनु पर्ने छैन, बाइसेप कर्ल्सको लागि एल्बो पछाडि लगायो भए ड्र्याग कर्ल, एल्बो अगाडि लगाएपछि हाम्रो ड्र्याग कल गर्दाखेरि लङ हेडको लागि, अनि चाहिँ अगाडि उ गर्दाखेरि चाहिँ सर्ट हेडको लागि हुन्छ होइन, हेमर कल गर्दाखेरि ब्र्याकियालिसको लागि। खास गरेर हाम्रो चाहिँ अलि एडभान्स लेभलमा जसो गरे पनि ब्याक हुन्छ भने, हाम्रो बिगिनरमा चाहिँ के भन्छ, एल्बोलाई सर्लक हाम्रो चाहिँ एल्बोलाई शरीरमा नहल्लाइकन मुभ नगरिकन राखेर अप अनि डाउन, त्यति हो अप अनि डाउन। अब 12 हानेपछि 12 तपाईँलाई भएन होइन, अथवा 12 हान्दाखेरि तपाईँको 8 बाहेक 8 देखि 12 4 रेपिटेसन हुन्छ, त्यसमा मोर इम्प्याक्ट अनि चाहिँ मोर मसल ड्यामेज अनि फेलियरको सम्भावना हुन्छ होइन, त्यो जहाँ साइन्सले पनि त्यही प्रुफ गर्छ। अब चाहिँ त्यसपछि फेरि हामीले अगेन रेस्ट गरेर 1-1.5 मिनट रेस्ट गरेर फेरि 12 हान्छौँ, त्योभन्दा एक सेट हर एक्सर्साइजमा, हर बडी पार्टको एक्सर्साइजमा यो डम्बेल सिरिजमा के गरौँ भने, 12 हानिसकेपछि फेरि हामीले डम्बेललाई राख्यौँ होइन, राखेर 10 देखि 12 सेकेन्ड रेस्ट गरौँ, ओन्ली 10 देखि 12 सेकेन्ड, 10-12 ब्रिथ, अगेन सेम उठाउँ, 12 सट्टामा 6 या 8 हानौँ होइन फुल्ली, फेरि राखौँ त्यसलाई। यो इट्स वान काइन्ड अफ ड्रप सेट, बट हामीले सेम वेट्स त गरेका छौँ, आफ्नै रुममा आफ्नै घरमा गरेछौँ। फेरि हामीले 8 हाने कि 6 हाने, फेरि हामीले चाहिँ 3 कति सकिन्छ यसलाई 3 फेरा गरौँ। त्यो गर्दाखेरि हाम्रो जो लास्ट मसल अलरेडी अन्डर द मसल टेन्सनमा छ, पहिल्यै 12 रेपिटेसन गर्दाखेरि टेन्सन भइसकेको छ, अगेन 6 गर्दाखेरि 10 सेकेन्ड मात्रै अथवा 12 सेकेन्डको रेस्ट गरिरहेछ, फेरि हाम्रो टेन्सनमा हुन्छ, लास्टमा गर्दा एकदम फटिक हुन्छ। त्यो हामीले लगभग 3 सेट गरियो प्राइमरीको लागि। अब ठुलो कम्पनेक्सनमा गर्नु मिल्दैन, डम्बेल चेस्ट प्रेस बाइसेप कर्ल्स कुनै पनि गर्दाखेरि त्यो एउटा अप्नाउनु भयो भने पछाडि तपाईँले गर्ने कुनै पनि आइसोलेसन एक्सर्साइज चेस्ट प्रेसलाई पनि त्यही हिसाबले गर्नुहोस्। 12 हान्नुहोस्, छोडिदिनुहोस्, 10 सेकेन्ड आराम गर्नुहोस्, अगेन इमिजिएटली उठाउनुहोस्, 6-8 हान्नुहोस्। त्यसरी गरियो भने चाहिँ एकदमै इफेक्ट अनि इम्प्याक्ट गर्न सक्छ। बाइसेप कर्ल्स गर्दाखेरि कसैले भन्नुहुन्छ हजुरको चाहिँ हल्का बाहिर जान्छ भन्नुहुन्छ, यो बाहिर जानुको मेन कारण के हो भने, लाइट वेटले गर्दाखेरि यो पिङ्की फिङ्गर हुन्छ हामीले स्लाइटली यसलाई यो गर्दाखेरि स्क्विज हुन्छ, हेर्नुहोस् है, अनि यसरी स्लो डाउन स्क्विज, स्लो डाउन फिल गर्ने मसल कन्ट्र्याक्ट अनि स्ट्रेच, यो कन्सेन्ट्रिक इसेन्ट्रिक अथवा यसलाई आइसोमेट्रिक एक्सर्साइज होइन, यसरी चाहिँ हामीले डिभाइड गरेको छ मो इम्प्याक्ट पार्नको लागि। अनि गरिसकेपछि जुन एक्सर्साइज गरिसके पनि सम्भव भएसम्म जब रेस्ट टाइम हुन्छ बाइसेप गरे पार स्क्विज, यसलाई कसरी हुन्छ स्क्विज, 10 सेकेन्ड होल्ड, ट्राइसेप गरे पार 10 सेकेन्ड होल्ड, चेस्ट गरे पार स्क्विज, यिनी गर्न नभुल्नु होला। यसले तपाईँको एटलिस्ट डबल गेनको लागि फाइदा गर्छ। अनि इफ तपाईँले रेगुलरली 2 महिनासम्म यिनी भिडियो हेरेर फलोअप गर्नुहुन्छ भने र राम्रोसित गर्नुहुन्छ भने तपाईँले बेस्ट आउट अफ बेस्ट रिजल्ट पाउन सक्नुहुन्छ। जो टेक्निक छ डबल टेक्निक, जो एउटो सेट चेस्टको गर्दाखेरि चेस्ट प्रेसमा अथवा बाइसेपको गर्दा बाइसेप कर्ल्समा जसरी हुन्छ त्यसरी गर्ने मो इम्प्याक्ट, किन मसल्स ग्रो जसरी हुन्छ अन्डर द टेन्सन कति राख्न सकिन्छ, कसरी इसेन्ट्रिक पार्टमा हामीले चाहिँ स्लो नेगेटिभ टेम्पो गर्न सकिन्छ, माइन्ड मसल कनेक्सन,
टेम्पो रेन्ज अफ मोसन्स अनि चाहिँ राम्रो सेलेक्सन एक्सर्साइजले थोरै वेटले पनि हेभी वेटले लेस रेपिटेसन अनि लाइट वेटले मोर रेपिटेसन कसरी हुन्छ त्यसरी कम्युनिकेसन गराएर गर्ने हो भने एक दुईवटा डम्बेलले पनि बेस्ट आउट अफ बेस्ट हामीले रिजल्ट ल्याउन सकिन्छ त्यसको लागि कुनै पनि एक्सर्साइज सबै यो सिरिजको एक्सर्साइजहरू न्युट्रिसनको घरैमा कति दाल भात खाएर के पाइन्छ सबै कुराहरू आउँछ तपाईँहरूले स्टेप बाई स्टेप अब हप्तामा एउटा भिडियो आउला अथवा दुईवटा आउला कसरी मेरो टाइम म्यानेज गर्न सक्छु एकदमै एडिट गरेर झिलिमिली पार्न नसके पनि बेस्ट नेचुरल वेमा मैले हजुरहरूसँग पस गर्नेछु हजुरहरूको हजुर जसलाई थाहा छ त्यसलाई त नर्मलै भयो जसलाई थाहा छैन त्यसको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ बिगिनर्समा सानो सानो मिस्टेकहरू हामीले चाहिँ कसरी हुन्छ अवोइड गर्न सकिन्छ आगामी दिनहरूमा अझै इम्प्रुभमेन्ट गर्दै हजुरहरूसँग अझै राम्रो कन्टेन्टहरू ल्याउनेछु तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोस् आफ्नो प्रतिक्रिया दिनुहोस् आलोचनाभन्दा पनि कमी कमजोरी केलाइदिनुहोस् मैले इम्प्रुभमेन्ट गर्छु आलोचना दिँदाखेरि टाइम वेस्ट हुन्छ कमी कमजोरी भनिदिनु भयो भने यसबाट यो गर्नुपर्ने रहेछ भने जति जाने पनि कस्तो हुन्छ भने इक्जामको बेलामा चाहिँ थोरै पुरैको पुरै नजा जस्तो भयो जस्तो मलाई पनि त्यस्तै फिल हुन्छ बट बाई द डे इट विल इम्प्रुभ भइहाल्छ हुन्छ हजुरहरू सबैलाई धन्यवाद तपाईँहरूको माया साथ अनि शुभकामनाको सधैँ आशा गर्नेछु हजुर धन्यवाद धन्यवाद सबैलाई च्यानललाई सब्सक्राइब गरी लाइक सेयर गरिदिनु होला आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला सबैलाई धन्यवाद।